हिट गीत गाउँछु भन्ने सपना बोकेर आएको नि त म त होइन, जे छ मैले अहिले यो कपडाहरू लगाइरहेको छु नि सबै सारङ्गीले दिनुभएको छ कि। आज ती बाघा पङ्खा गए ठुलो भाषे के बन्छ परिङ्गालका किराहरू चाहिने खाने होइन, त्यो एउटा सोले किरा कि फटेङ्ग्रा भन्ने के हुन्थ्यो त्यो पोलेर खाने होइन, अनि त गरेको थियो सास परेसी पुलुकै सुतिन्थ्यो होइन, थाहा नभएर ओछ्यानमा म तिन्थ्यो भन्ने त्यो एउटा शब्द छुटिया छ होइन। तपाईँलाई खुसी दिने चाहिँ के हुन्छ यो बाहेक? मलाई यो बाहेक अरू खुसी केही पनि छैन, हिजो हार खाएको अवस्था पनि छ, सक्दिनँ कि भनेर पछाडि हटाउन खोजेको पनि भनाइ आउँछ नि। अब गाइने बनाएको छ सारङ्गी बजार हेर्ने कुरा काट्ने टाइपको त भइहाल्छ नि, हरेकमा भर्खर सङ्घर्षको पिरियडमा चाहिँ हामीलाई अङ्कल जस्तो बन्नुपर्छ होइन, दाइ जस्तो बन्नुपर्छ, कान्छा जस्तो बन्नुपर्छ भन्ने एक खालको इन्भाइरोमेन्ट त बनाउँदैछु। अब पछि होला 12 लाख जति फसेको थियो जापानको प्रोसेसमा आएन फर्केन, दुःख पर्दा रोइन्थ्यो न नरोको होइन, सङ्घर्ष गर्दै जाँदा काठमाडौँ हुँदाखेरि सङ्घर्ष गर्दै जाँदाखेरि रोइन्थ्यो। www.mazzakotv.com रमाइलो छ। नमस्कार, स्वागत छ तपाईँलाई, मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ र तपाईँलाई साथ दिनको लागि अनिल पङ्गे उपस्थित छु र आज भने हामीसँग एकजना सारङ्गी वादक हुनुहुन्छ, एकजना म्युजिसियन हुनुहुन्छ, एकजना गायक हुनुहुन्छ। उहाँले पछिल्लो 15 वर्षदेखि यही म्युजिकल इन्डस्ट्रीमा चाहिँ काम गरेर लगभग 8000 गीतमा चाहिँ आफ्नो म्युजिक दिइसक्नु भएको छ सारङ्गीको माध्यमबाट। उहाँ हुनुहुन्छ हेमन्त कान्छा रसाइली र उहाँको पछिल्लो समयको गीत बालापन युट्युबमा आइसकेको छ र दर्शकहरूले राम्रो प्रतिक्रिया दिइरहनु पनि भएको छ। यसै सन्दर्भमा चाहिँ हामीले उहाँलाई अहिले मजाको टिममा राखेका छौँ। स्वागत छ हेमन्तजी। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। कस्तो भइरहेको छ 8000 गीतमा चाहिँ म्युजिक दिइसक्नु भएको छ, यो गीत निकालिसकिएको छ है, यसकै माध्यमबाट अगाडि बढिरहनु भएको छ, अहिले यो गीत रिलिज भइरहँदाखेरि कस्तो फिडब्याकहरू आइरहेको छ? अब गीत रिलिज हुँदा त चलेको छ, सबैले रुचाइदिनु भएको छ, राम्रो कमेन्ट छ, एकदमै खुसी लागेको छ। अब मेरो करियर भनौँ सारङ्गीमा पनि छ, अब हल्का अब गायकी पनि मैले अगाडि बढाउन चाहन्छु, म हिजो गायक नै बन्ने भनेर प्रस्तुत भएको मान्छे सुरुवातमा होइन, पछि सारङ्गी त पछि बजाएँ होइन, पछि सारङ्गी वादक भएँ। सुरुमा चाहिँ म गायक नै बन्छु भनेर आएको, म सिङ्गरलाई चाहिँ अलिकति फोकस गरौँ कि पब्लिकमा चाहिँ सारङ्गी बजाउने मान्छे अलि चिनिँदैन होइन, त्यो भएको भएर मैले चाहिँ अब खुसी पनि छु, सारङ्गी पनि बजाइरहेको छु, गीत पनि गाइरहेको छु, यसरी नै चलिरहेको। जस्तै सारङ्गी लिएर तपाईँले आफैले पनि भनिरहनु भएको छ, सारङ्गी लिएर नै अगाडि बढ्नको लागि अहिलेको टाइममा गाह्रो पनि होला, किनभने यो प्रोफेसन भने चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ पहिला सूचना प्रवाह गर्नको लागि गाह्रो अप्ठ्यारो हुँदाखेरि चाहिँ यसरी हिँडिने हो होइन, अहिले चाहिँ सूचनाको लागि त सबैको हातमा मोबाइल छ, त्यसभित्र फेसबुक छ, युट्युब छ, सबै प्रक्रिया छ होइन, यो प्रोफेसनलाई स्थापित गर्नको लागि समस्या पनि होला यसरी लिएर हिँड्नको लागि चाहिँ। कस्तो छ, गाह्रो साह्रो के छ यो? मलाई एकदमै सजिलो छ अहिले, मलाई धेरै माया गरिदिनु भएको छ आदिनी अग्रज व्यक्तिहरू, जस्तै बाबुजी हाम्रो रञ्जित गजमेरी बाबुजीसँग पनि काम गर्ने अवसर पाइरहेको छु मैले, यो पिरियडको युवाले त्यतिखेरको एउटा पुस्ता भनौँ एउटा चाहिँ सङ्गीतको धरोहर व्यक्तिहरूसँग काम गर्न धेरै अब अग्रज दाईहरू हुनुहुन्छ अझै होइन, सबैसँग काम गर्न पाउनु मेरो धेरै, म त धेरै भाग्यमानी छु, छोटो समयमा धेरै अग्रज व्यक्तिहरूसँग अङ्कमाल गर्न मौका पाएको छु सारङ्गीको माध्यमबाट, लाग्छ म गायकीमाबाट पनि गर्न पाउनेछु पक्का। हजुर, यो चाहिँ अब
सारङ्गिकमा यति मिठो धुनहरू दिइरहनु भएको छ होइन, अब सबै किसिमका गीतहरूमा दिइसक्नु भएको छ, आयो है ऱ्यापमा पनि दिइसक्नु, पपमा पनि दिइसक्नु भएको, आधुनिक अनि हरेक छैन होला, इङ्ग्लिस गीतहरू पनि बजाइरहेको छ नि युट्युबमा हेर्नु न, अब त्यो कभरहरू हुन्छ नि त होइन, कभरहरू गर्नुहुन्छ उहाँहरूले, सारङ्गी राख्नुहुन्छ, निकिता बहिनीसँग गरेको थिएँ मैले, निकिता थापा बहिनीसँग, उत्पल भाइसँग धेरै अनुभव धेरै सङ्गाल्नु भएको छ, धेरै अनुभव बटुल्दैछु अब म्याग्दीबाट 15 वर्ष अगाडि काठमाडौँ आउनुभयो के कसो अब सङ्घर्ष मेरो भनौँ 10-8 वर्ष त सङ्घर्षमय नै रह्यो, त्यो पछाडिको पिरियड मात्रै मेरो अलिकति राम्रो, सारङ्गी बजाउन थालेँ नि मैले, जब सारङ्गी बजाउन थालेपछि अलिक राम्रो भयो मलाई। जस्तै सारङ्गी तपाईँले अघि पनि भन्नुभयो, म अलिक पछि चाहिँ सारङ्गी लिएँ, त्योभन्दा अगाडि चाहिँ गायक नै बन्छु भन्ने सोच थियो, सारङ्गी नै रोज्नुको पछाडि केही म भनौँ, मैले गायक बन्दै पनि मैले सारङ्गी बजाउँथेँ कि, तर म यसरी स्टुडियोमा गएर होइन ज्याला मजदुरीमा सारङ्गी बजाउँछु भन्ने त्यो मलाई लागेको थिएन, म चाहिँ गायक बन्छु, विभिन्न देशमा घुम्न जान्छु, विभिन्न चाहिँ हिट गीत गाउँछु भन्ने सपना बोकेर आएको हो नि त म त, होइन अपेक्षा ठुलो थियो नि, तर म पछि अब त्यसबाट भनौँ जीविकोपार्जन अलिक गाह्रो भएपछि होइन अब धेरै सङ्घर्ष बाँकी थियो नि त, अनि सारङ्गी समाएपछि सारङ्गीलाई अँगालेर म यता जीविकोपार्जन सारङ्गीबाट गरेर बल्ल अहिले म गायकमा स्थापित हुन खोजेको मात्र हुँ। सारङ्गीले भनेपछि तपाईँको पीडा भइरहेको जीवनलाई अलिकति सहज पनि बनाइदियो, धेरै सहज, अब मलाई जे छ मैले अहिले यो कपडाहरू लगाइरहेको छु नि सबै सारङ्गीले दिनुभएको छ कि होइन, अहिले मेरो यो पेट चाहिँ भरिरहेछ, अहिले भोग्ला छैन, सबै सारङ्गीले दिएको चिज हो कि, खाना हो कि, त्यो भएको कारणले सारङ्गीको माध्यमबाट म अहिले गायक बनिरहेको छु। अब जस्तै काठमाडौँ आइसकेपछि तपाईँले अघि भन्नुभयो अपेक्षा ठुलो थियो, इच्छा ठुलो थियो होइन, ड्रिम ठुलो थियो, बालापनकै कुरा गरौँ न, अब बालापन एल्बम गीतबाटै हामीले बुझ्न सकिन्छ इच्छा कति रहेछ त मान्छेको, इच्छा कति मान्छेको इच्छा कति हुँदो रहेछ भन्ने गीतले छर्लङ्ग पार्छ। अब यो गीत नै अलिकति सुनियो भने यही कुरा थप्न पनि मिल्ला, किनभने तपाईँको शब्दहरू पनि यस्तो मिलाएर राख्नु भएको छ, आज ती बागापनका गए ठुलो भाषे के बन्छस् भन्थे आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए, पात्नी चिर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो, आज ती बागापनका गए ठुलो भाषे के बन्छस् भन्थे आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए, ठुलो भाषी के बन्छस् भन्थे आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। नेपालको सारांश यहाँ बोक्नु भएको छ तपाईँ, नेपाललाई नै बोकेर हिँड्नु भएको छ होइन, किनभने जुन नेपाल पहिला थियो अहिले पनि त्यही फर्मेट अलिकति फरक होला होइन, नेपाल अहिले पनि प्रायः मान्छेहरू चाहिँ बाहिर विदेश नै जानुभएको छ, समयपछि त यो बालापन त अहिलेको जेनेरेसनका बच्चाहरूले त भोग्न पाउँदैन होइन, गाउँको जुन बाल्यकाल छ नि अब घाँस दाउरा सहरीकरण हुँदैछ, यो चाहिँ यो अब जुन अहिले हामी मैले यो व्यथा भोगेर आएको नि, मेरो साथीभाइहरूले यही व्यथा भोग्नु भएको छ, मभन्दा अग्रज दाइहरूले पनि यही व्यथा भोग्नु भएको छ, गाउँमा दुःख गरेकै हो होइन, हिजो पातको चुङ्गी पनि खेलेकै हो गाउँमा, अनि मजाको बल पोको पारेर चाहिँ खेल्दाखेरि झडा पनि भएकै हो होइन, साथीभाइमा लडामाथि पनि भएकै हो, गुच्यामा ट्याङ्रा पनि खेलेकै हो होइन, अब किरा फट्याङ्ग्राहरू चाहिँ भनौँ, अब अरिङ्गालका किराहरू चाहिँ नि खाने होइन, त्यो एउटा सोले किरा कि फट्याङ्ग्रा भन्ने के हुन्थ्यो, पोलेर खाने होइन, अनेक त गरेकै हो नि, लुतो पनि आएकै हो, त्यही बाल्यकाललाई एउटा शब्द चाहिँ छुटेछ कि, किनभने त्यो चाहिँ के अरे साँस परेसी पुलुक्कै सुतिन्थ्यो होइन, थाहा नभएर ओछ्यानमा मतिन्थ्यो भन्ने त्यो एउटा शब्द छुटिएछ होइन, त्यो पछि आउँछ अर्को गीतमा, सेकेन्ड पार्टमा होला बालापनको, सेकेन्डमा आउँछ त्यो, सेकेन्ड पार्ट बन्छ, अब अलिकति सान्दर्भिक तरिकाले अलिकति फरक भिडियो बनाउँछु अहिलेको यो बालापनमा भन्दा
पाला पनि अलिकति भिडियो सबैले कमजोरी भिडियो भन्नुभएको छ, अब अलि एकदमै ध्यान दिएर गर्नेछु। अब अरू अरू गीतहरू पनि छ नि तपाईँको आफैलाई मन परेको, पपतिरको पनि अलिअलि केही सुन्न सकिन्छ? पप गीतहरूमा अब रक गीतहरू चाहिँ अब अलिअलि जस्तै फ्युजनहरू गरिरहन्छु मैले त्यो टाइपको। जस्तै सङ्गीत भने चाहिँ हरेक मान्छेलाई मनपर्ने चिज होइन, सायद संसारमै कोही पनि मान्छे छैन होला जसलाई सङ्गीत चाहिँ मन पर्दैन भन्ने होइन। सबैलाई तपाईँले मन्त्रमुग्ध पारिरहनु भएको छ, खुसी दिनुभएको छ, तपाईँलाई खुसी दिने चाहिँ के हुन्छ यो बाहेक? मलाई यो बाहेक अरू खुसी केही पनि छैन, सङ्गीत नै मेरो खुसी हो, सङ्गीतले नै मलाई खुसी दिन्छ र मैले चाहिँ अरू भनौँ आम दर्शकलाई खुसी दिन सकूँ, मेरो सङ्गीतबाट खुसी बनाउन सकूँ, यो नै मेरो अपेक्षा। 15 वर्षको दौरानमा कहिलेकाहीँ त थकायो होला नि यसले, सारङ्गीले थकाएन? हिजो हार खाएको अवस्था पनि छ, सक्दिनँ कि भनेर पछाडि हटाउन खोजेको पनि थियो परिस्थितिले, तर मैले आँट गरेँ, आँट गर्दैछु अझै, अब धेरै हुन्छ। त्यो अब मेहनत हो सबै कुरा, मेहनत गरेर अनि अग्रज व्यक्तिहरू अब सर्कल सङ्गीतकर्मी सर्कल व्यक्तित्वहरूले चाहिँ मलाई चाहिँ अब साथ नदिएको भए म यहाँ हुन्थेन। मेरो मेहनत र मलाई मेरो मेहनतलाई चिनेर मेरो के अरे एउटा उसलाई ऊर्जागरण गरिदिनु भएर मात्रै म चाहिँ यहाँसम्म छु। उहाँहरूप्रति त म एकदमै हार्दिक कृतज्ञता छु, किनभने मलाई जस जसले मलाई साथ दिनुभयो होइन, उहाँहरूप्रति त म कहिले पनि बिर्सिन्न, किनभने उहाँहरूले साथ दिएर म यहाँ छु। अब घर परिवारको साथ कतिको रह्यो, किनभने यो समस्या पनि हुन्छ नेपाली नेपाल जस्तो ठाउँमा चाहिँ म्युजिकमा लाग्छु त्यति बेला तपाईँले भन्नु होइन, अहिले त सहज होला तर त्यो टाइममा भनाइ आउँछ नि अब गाइने बनाएछ सारङ्गी बजार हिँड्ने कुरा काट्ने टाइपको त भइहाल्छ नि हरेकमा। भर्खर सङ्घर्षको पिरियडमा चाहिँ विदेशमै गए पनि थोरै पैसा कमाउँदैछ भने उसलाई भनौँ एउटा परदेशमा गएर चाहिँ 1200-1000 सेलेरी खाँदैछ, 700 सेलेरी खाँदा भर्खर 700 सेलेरी खान्छ अरे, कहिले बनाउँछ यसले घर कहिले गर्छ भन्छन् नि विदेश गए पनि। अझ नेपालमा बसेर चाहिने अब दुःख गर्ने मान्छेलाई त झन् गन्दै गन्दैन मान्छेले, त्यो समाज यस्तो छ। अब अहिले त राम्रो छ नि, अब लै अङ्कल जस्तो बन्नुपर्छ होइन, दाइ जस्तो बन्नुपर्छ, कान्छा जस्तो बन्नुपर्छ भन्ने एक खालको इन्भाइरोमेन्ट त बनाउँदैछु होइन, होइन त्यो बन्छ पनि। त्यो हिजोको मेरो सङ्घर्षमा त थिएन नि त, त्यो त्यतिखेर चाहिँ विदेश जान्छु लागेको थियो। विदेश म जापान जान्छु भने थोरै पैसा फसाएको छु मैले यो सङ्गीत लगभग फस्यो होला 12 लाख जति फसेको थियो जापानको प्रोसेसमा, मेरो आएन फर्केन गयो मान्छे कता छ त्यो पनि थाहा छैन, त्यही गाह्रो छ। त्यसरी घात दिनेहरूलाई चाहिँ केही गीत बनाउनु भएको छ? अब यिनीहरूलाई गीत बनाएर मै पङ्गु हुन्छु हजुर, मैले गीत नबनाऊ होला किन दलालीलाई गीत बनाएर केही पनि हुँदैन, दलालीले दलाल गरेकै छ होइन। त्यसपछि चाहिँ अहिले पछिल्लो समय त विदेश जान्छु हुँदैन, मलाई त्यस्तो विदेशको रहर छैन, पर्फर्म गर्नको लागि त होला होइन, अब भनौँ त्यो अब छुट्टै म यहाँ सारङ्गी बजाएर मैले गीत सङ्गीतमा यसरो मैले यत्रै गरे यति काम गरेको छु भने म विदेश गएर आउँछ त्यही पनि छैन, होइन म त्यही भन्नु कामको लागि भनौँ अब जागिरको लागि होइन, पैसा कमाउनको लागि। अब पैसा कमाउनु त फेरि प्रोग्राममा गए पनि पैसा कमाउने नै हो, त्यही पनि सारङ्गीले जाउन भन्यो भने जानी जानी सारङ्गी नजाने नजाने होइन, पैसा तिरेर नजाने पैसा लिएर जाने, त्यस्तो केही संयोगहरू भइरहेछ के छ? भइरह धेरै दाजुहरूले मलाई धेरै युकेबाट होइन, अस्ट्रेलियाबाट, युएसएबाट, कतार, दुबई होइन, मलेसिया,
यो हङकङ सबैतिर दाइ दाजुहरूले कोरियाबाट अब तिमी छिट्टै आउनुपर्छ यहाँ है, तिमी रेडी भन्नु राम्रो छ तपाईँको होइन कला गला भन्नुभएको छ, मेरो कला गलालाई मन पराएर उहाँहरूले बोलाइदिनु भने अवश्य जानेछु। अब सङ्गीतकारलाई गायकलाई अथवा यो फिल्डको मान्छेलाई चाहिँ नेपाल जस्तो कन्ट्रीमा एक्सटर्नल इन्टिटी पैसाको कुराले मात्र भन्दा पनि सपोर्टहरू होइन सपोर्टर्सहरू भइदिनन् भने एकदमै मेन्टली प्रेसर पनि हुन्छ भने होइन, त्यतिखेर अवस्थामा मलाई थियो मेन्टली अलि टचर पनि थियो, साथ सपोर्ट नहुँदाखेरि। अब अहिले त मलाई हरेक सपोर्ट छ, मलाई एकदमै रोगको याद छ तपाईँलाई यो कुराले। म सङ्गीतमा त आँटो हेर्नुहोस् है, म सङ्गीतमा चाहिँ म सफल भएन रुने त्यो केही पनि होइन, दुःख पर्दा रोइन्थ्यो नरोको होइन, सङ्घर्ष गर्दै जाँदा काठमाडौँ हुँदाखेरि सङ्घर्ष गर्दै जाँदाखेरि रोइन्थ्यो। साथ त अब आफू रुँदा आफै त हो नि होइन, साथ भनेको आफूले सम्हाल्नुपर्छ मनलाई, रोएको मनलाई आफैले सम्हालेर हिँड्न सक्नुपर्छ। हरेक दुःख अब भनौँ अब आफ्नो लक्ष्य पुरा नभएको हुँदा अब लक्ष्यविहीन हुँदाखेरि हरेक ठाउँमा ठेस लाग्दाखेरि रोइन्छ, रोएको थिएँ, सारङ्गी थियो, साथमा सारङ्गी थियो। प्रायः त तपाईँले दर्शक श्रोताको लागि गाइदिने होइन, आफ्नो लागि भनेरै त्यसरी एक्ला एकान्तमा बस्दा गर्दाखेरि यो चाहिँ मेरो लागि है भनेर छुट्याएरै गाउनु भएको होइन, म मेरो लागि म मेरो लागि मैले गाउने नै होइन, मेरो लागि मैले गीत गाउने होइन, आम दर्शक श्रोताको लागि मैले गीत गाउने हो। मेरो लागि गाएँ त कोठाभित्र गीत गाए भइगयो त, आफ्नो बहतै पोखिन्छ नि होइन। मेरो भावना चाहिँ आम दर्शक श्रोतामाझ मैले गाउनुपर्छ, उहाँहरूले मेरो गीत सुनिदिनुपर्छ, राम्रो नराम्रो चाहिँ कमेन्ट पाउनुपर्छ, कमेन्ट गरिदिनुपर्छ। ओके, दर्शक श्रोताहरूले कमेन्ट गर्नुहुन्छ, अर्को एउटा गीत सुनियो भने अझ अझ गजब पनि माहौल बन्थ्यो होला। मैले केही समय अगाडि मौलिक गीत म मेरो चाहिँ चाहना के छ अरे, मेरो मौलिक गीतलाई चाहिँ जगेर्ना गरौँ, हामीभित्र र मौलिक छ, लोकगीत भनेको हाम्रो रगत हो होइन, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ मेरो धारणा छ। त्यही भएर मैले एउटा भाग्यमानी गीत भन्ने मौलिक खालको टिपिकल खालको गीत गरेको थिएँ, त्यो गीत म गाउन चाहन्छु। गीतहरू बनाउँदा होइन अब रचना गर्दाखेरि चाहिँ एकदमै सुरुमै यो कुरामा चाहिँ म जोडिहाल्छु अथवा यो सेक्टरमा म जोडिहाल्छु भन्ने चाहिँ के छ त्यस्तो राष्ट्रियता अथवा माया प्रेमको कुराहरू एकदमै सहज लाग्ने आफूलाई? आफूलाई सहज लाग्ने भनेको त अब कथा हो एउटा होइन, एउटा कथामा बसेर गीत बनाएपछि सहज नै हुन्छ। प्राय तपाईँले गीत निकाल्दाखेरि कुन आधारबाट निकाल्नुहुन्छ, कसरी रिसर्च कसरी गर्नुहुन्छ? सम्झना हो, कसैको जीवनमा यसले मेल खान्छ कि होइन, त्यो एउटा कल्पना गरेर गीत गर्ने हो। कल्पनामा बहकिएर मैले धोका पाएर मैले धोका पाएको गीत लेखेँ भने मैले धोका पाएर मात्र होइन, अरूले धोका पाएको देखेर मैले लेख्ने हो। त्यो धोका पाएको जस्तै पाउने मान्छेहरूसँग चाहिँ कुराकानी कतिको गर्नुहुन्छ कि हुँदैन, एउटा बाहिरबाट हेरेर कल्पना गरेर सबै गीतहरू अहिले जति पनि गीतहरू छ कल्पनाले बनेका गीत यस्तो टाइपको गर्न पाएँ चल्थ्यो होला कि, यस्तो टाइपको गरेपछि कसैको जीवन मेल खान्थ्यो होला, त्यो प्रकारले जाँदाखेरि कुनै कुनै अब भनौँ न सक्सेस हुन्छ, कुनै सक्सेस हुँदैन, त्यस्तै हो। ठिकै भइरहेछ, अब मेरो कल्पना मिलिरहेछ आम दर्शक श्रोतासँग, अझै मिल्नेछ आशा गरौँ। अब अब चाहिँ के छ, कामहरू भइ पनि रहेको छ, स्टेजहरू गरेर पनि भइरहेछ, अब धेरै गीतहरू पनि छन् होइन,
अब छिट्टै हामी झुटो माया भन्ने गीत लिएर आउँदैछौँ. त्यो झुटो माया गीत हाम्रो अमृता नेपाली दिदीसँग सहकार्य हुँदैछ, होइन? हामी सबै भइसक्यो, अब आउन मात्र बाँकी छ. हुन्छ, त्यो गरौँ. हाम्रो रामु नेपालीज्यू अनि दीपक सर अनि अमृता नेपालीजीले पहिला, दिदीले धेरै पहिला अगाडि गाउनु भएको गीत हो यो, अनि अहिले हामी चौतारामा बसेर एउटा गीत गाउन भन्नुभएको छ दिदीले. त्यो अवसरको लागि पनि म धेरै ह्याप्पी छु. झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ. झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता दिन आऊ. अब तपाईँले दर्शक श्रोताबाट चोखो माया पाइरहनु भएको छ, यो चोखा माया बढ्दै जाओस्, बालापन ल्याउनु भएको छ, अहिले झुटो मायाले पनि चोखै माया दियोस्, त्यसको लागि शुभकामना. र धेरै वर्ष अगाडि गीत निक्लेको गीत हो, एकदमै चलेको गीत हो. यसको जस्ट हामीले एउटा थोरै लाइभ जस्तो गाउँदैछौँ. यो गीत अब युट्युबमा आउँदैछ, पक्कै रुचाइदिनुहुनेछ. पक्का. हजुर, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद. तपाईँले थाकि पनि सक्नु भएको छ, अलिकति गाह्रो गाह्रो पनि भएको छ, हजुर, है, रिल्याक्स गर्नु होला. हजुर, थ्याङ्क यू सो मच. हस्, धन्यवाद हजुर. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.